हाई, स्वागत छ टेक्नो अनिसा च्यानलको यो अर्को नयाँ भिडियोमा। र यस भिडियोमा हामी डिस्कस गर्न जाँदैछौँ कम्प्युटरको हिस्ट्री नेपालमा कस्तो रहेको थियो र अहिलेसम्म आउँदा कम्प्युटरको हिस्ट्रीमा नेपालको कस्तो योगदान रहेको छ, यो कुराहरूको जानकारी हामी लिनेछौँ। कम्प्युटरमा कम्प्युटर नेपालमा पहिलोचोटि ल्याइएको कम्प्युटर कुन थियो, नेपालमा अहिले हालसम्म कम्प्युटर क्षेत्रमा भनौँ आइटी फिल्डमा कतिको योगदान गभर्मेन्टको रहेको छ, यो कुरा सबै हामी जानकारी लिनेछौँ। र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू नयाँ भ्युवर्स हुनुहुन्छ भनेदेखि प्लिज टेक्नो अनिसा च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। बेसिकली भन्नुपर्दाखेरि कम्प्युटरको हिस्ट्रीमा अथवा कम्प्युटर डेभलपमेन्ट हिस्ट्रीमा नेपालको कुनै पनि ठुलो योगदान रहेको छैन। कम्प्युटर डेभलपमेन्ट, कम्प्युटर मेन कन्सेप्टहरू चाहिँ फरेन कन्ट्री, बाहिरकै कन्ट्रीबाट आएको, नेपालको नेपालबाट चाहिँ नेपालमा चाहिँ कम्प्युटरको युज भनेको पछिबाट मात्र हुन थालेको, नेपालमा कम्प्युटरको युज चाहिँ धेरै पछाडि हुन थालेको हो। र फर्स्ट टाइम नेपालमा कम्प्युटर ल्याइएको थियो सेन्सस क्यालकुलेट गर्न, जसलाई हामी जनगणना क्यालकुलेट गर्न पनि भन्न सक्छौँ। र योभन्दा अगाडि चाहिँ कम्प्युटरबाट कम्प्युटेसन गर्नुभन्दा अगाडि चाहिँ नेपालमा इलेक्ट्रोनिक क्यालकुलेटर फ्यासिट, जसको नाम फ्यासिट थियो, त्यो क्यालकुलेटर युज गर्ने गरिन्थ्यो। यहाँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ सबै डिटेल नेपालमा कम्प्युटरको हिस्ट्री कस्तो थियो भनेर। र इलेक्ट्रोनिक क्यालकुलेटर फ्यासिटले 2018 BS को सेन्सस प्रिपेयर गर्दाखेरि लगभग छ वर्ष जति लगाएको थियो सेन्सस कम्प्लिट गर्नको लागि। र हामीलाई जानकारी छ हरेक 10 वर्षमा चाहिँ सेन्सस क्यालकुलेट गर्ने गरिन्छ, र एकचोटि लिएको सेन्सस क्यालकुलेट गर्न नै 6 वर्ष लाग्ने भइसके पछाडि अर्को वर्षको सेन्ससको लागि तयारी गर्न स्टार्ट गरिहाल्नु पर्ने हुन्छ। त्यही भएर फर्स्ट टाइम चाहिँ 2028 BS को सेन्सस क्यालकुलेट गर्नको लागि नेपालमा चाहिँ IBM 1401 कम्प्युटर ल्याइएको थियो, जुन थियो सेकेन्ड जेनेरेसन कम्प्युटर, र कम्प्युटरको टाइप्स थियो मेन फ्रेम कम्प्युटर। यो मेन फ्रेम कम्प्युटर हो IBM 1401 2028 BS को सेन्सस क्यालकुलेट गर्न नेपालमा ल्याइएको थियो। र योभन्दा अगाडिको फ्यासिट क्यालकुलेटरको कम्पेरिजनमा चाहिँ यसले छिटो क्यालकुलेट गरेको थियो, 1 वर्ष 7 महिना 15 दिनमा चाहिँ यसले आफ्नो काम कम्प्लिट गरेको थियो यो कम्प्युटरले। र 2031 BS मा NCC, जसलाई हामी नेसनल कम्प्युटर सेन्टर भनेर पनि चिन्ने गर्छौँ, इस्टाब्लिस भएको थियो। यो NCC इस्टाब्लिस हुनुको मेन कारण भनेको चाहिँ नेसनल डेटा प्रोसेस गर्नको लागि, नेसनल डेटाहरू प्रोसेस गर्नको लागि, साथसाथै कम्प्युटर ट्रेनिङ प्रोभाइड गर्नको लागि यो NCC को इस्टाब्लिसमेन्ट भएको थियो। र 2028 मा IBM 1401 युज गरिसके पछाडि अब ठ्याक्क 10 वर्ष पछाडि 2038 BS को सेन्सस क्यालकुलेसनको लागि ICL 2950/10 जुन थियो 4th जेनेरेसन कम्प्युटर इङ्ल्यान्डबाट नेपालमा भित्राइएको थियो। र एउटा कुरा चाहिँ, नेपालमा फर्स्ट कम्प्युटर जुन थियो IBM 1401 ल्याइएको थियो, त्यो चाहिँ नेपालमा ल्याउँदाखेरि रेन्टमा ल्याइएको थियो, होल पेमेन्ट गरेर ल्याइएको थिएन, रेन्टमा ल्याइएको थियो त्यो कम्प्युटर। सो यो 4th जेनेरेसन कम्प्युटर जुन 2038 BS को सेन्सस क्यालकुलेट गर्न चाहिँ 1 वर्ष 3 महिना लगाएको थियो। र यो कम्प्युटर चाहिँ अहिले NCC नेसनल कम्प्युटर सेन्टर सिंहदरबारको म्युजियममा राखिएको छ यो कम्प्युटरलाई। र त्यो टाइममा चाहिँ ब्रिटिस गभर्मेन्टले NCC मेन पावर डेभलप गर्नको लागि धेरै नै हेल्प गरेको थियो, साथसाथै केही समय पछाडि चाहिँ कम्प्युटरको बारेमा धेरै जानकारी बटुलिसके पछाडि नेप्लिज स्टुडेन्ट्सहरू पनि धेरै इन्ट्रेस्ट भएको थिए। त्यही भएर चाहिँ नेप्लिज स्टुडेन्टहरू आफै इन्डिया गएर, थाइल्यान्ड, USA गएर कम्प्युटर एजुकेसनको बारेमा आफैले जानकारी लिन थालिसकेका थिए, जसले गर्दाखेरि पनि नेपालमा चाहिँ कम्प्युटर डेभलपमेन्ट, कम्प्युटरको नलेज ऱ्यापिडली ग्रो हुनलाई धेरै नै हेल्प गरेको थियो। र 2038 BS को
सेन्सस क्यालकुलेसन फोर्थ जेनेरेसन कम्प्युटरले गरिसके पछाडि 2038 ठ्याक्कै एक वर्ष पछाडि चाहिँ माइक्रो कम्प्युटर्सहरू पनि नेपालमा इम्पोर्ट गर्न थालिएको थियो र यो चाहिँ नेपाल गभर्मेन्टले भन्दा पनि प्राइभेट कम्पनीज र इन्डिभिजुअल्स आफैले नेपालमा इम्पोर्ट गरेका थिए यो कम्प्युटरहरू र कमर्सियली त्यसपछि डिस्ट्रिब्युट पनि हुँदै गएको थियो र नेपालमा चाहिँ गभर्मेन्टले नेपाल गभर्मेन्टले HLCIT हामी त्यसलाई हाई लेभल कमिसन फर इन्फर्मेसन टेक्नोलोजी भनेर जानिरहेको छौँ यो चाहिँ HLCIT फर्म गरेको थियो गभर्मेन्टले यो चाहिँ प्राइम मिनिस्टरको चेयरम्यानसिपमा फर्म गरेको थियो र आइटी पोलिसी पनि 2057 VS ल्याइएको थियो नेपालमा र त्यस पछाडि CAN भनेको चाहिँ अर्गनाइजेसनको नाम हो जसको फुल फर्म रहेको छ कम्प्युटर एसोसिएसन अफ नेपाल यो चाहिँ December 1922 यो चाहिँ इङ्ग्लिस डेट रहेको छ यो December 1922 CAN इस्टाब्लिस गरिएको थियो जुन अर्गनाइजेसन चाहिँ नन पोलिटिकल हो र यो अर्गनाइजेसन नन प्रोफिट मेकिङ र साथसाथै सर्भिस ओरिएन्टेड सर्भिस दिनलाई चाहिँ ओरिएन्ट गरेर बनाइएको थियो नेपालमा कम्प्युटरको हिस्ट्री अहिलेसम्म आउँदा यति रहेको छ र साथसाथै आइटी पार्क बनेपा काभ्रेमा चाहिँ चाइनिज गभर्मेन्टको हेल्प लिएर चाहिँ आइटी पार्क बनिरहेको छ आइटी कम्पनीजहरूको लागि सो आशा छ यहाँहरूले भिडियो मन पराउनु भयो होला यदि भिडियो मन परेमा लाइक सेयर गर्न नबिर्सिनु होला र साथसाथै यो पछाडि अरू कुनै टपिकमा भिडियो चाहनुहुन्छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सिनु होला साथै सुझाव केही सुझाव र प्रतिक्रिया छ भनेदेखि कमेन्ट सेक्सनमा लेखिदिनु होला हस् धन्यवाद